नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ फाइल स्टोरेजमा कसरी फाइलहरु अपलोड गर्ने भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो इमेजलाई चाहिँ फाइल स्टोरेजमा कसरी अपलोड गर्ने भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। मैले चाहिँ लास्ट ट्युटोरियलमा चाहिँ के गरे भन्दाखेरि इमेज पिकरको बारे तपाईहरुलाई सिकाइसकेको छु। कसरी इमेजलाई चाहिँ पिक गर्ने भनेर चाहिँ मैले तपाईहरुलाई सिकाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा हालिदिने छु। आउनुहोस् र म यति बेला चाहिँ म VS कोडमा छु हैन। अब म चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले लास्ट ट्युटोरियलमा चाहिँ यति मात्र गरेछु, जुन चाहिँ एउटा रेज बटन राखे त्यो इमेज पिक गर्नको लागि हैन। अनि तल चाहिँ मैले त्यो इमेज पिक गरेकोलाई चाहिँ तल डिस्प्ले गराएको थिएँ लास्ट ट्युटोरियलमा। अब म आजको भिडियोमा चाहिँ म यहाँ एउटा तल फेरि एउटा बटन राख्न चाहन्छु, अपलोड इमेज भनेर। अब त्यो कहाँ हुन्छ भन्दाखेरि यो ठ्याक्कै यो सेन्टरको ठ्याक्कै तल हुने भयो। रेज बटनले चाहिँ दुईवटा प्रपर्टी लिने भयो, एउटा चाइल्ड र अर्को अनप्रेस भन्ने मेथड। चाइल्डमा चाहिँ म एउटा टेक्स्ट भन्ने विजिट देखाउन चाहन्छु। टेक्स्टमा चाहिँ तपाईहरुले अब के लेख्नुपर्ने हुन्छ भन्दाखेरि अपलोड इमेज भनेर लेख्नुपर्ने हुन्छ। र मलाई यो रेज बटनको कलर चेन्ज गर्नु पर्यो भने चाहिँ कलर्स भन्ने प्रपर्टी छ रेज बटनको, त्यसमा चाहिँ कलर्स डट तपाईले आफुलाई मन लागेको कलर हाल्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ म यो अनप्रेस भन्ने मेथडमा चाहिँ अहिले एम्प्टी फंक्सन बनाउन चाहन्छु। र यति गरेपछि चाहिँ त्यो हट रिलोड गर्नुहोस्। यहाँ अपलोड इमेज आयो हैन। अब म के गर्नु पर्यो, अब मैले इमेजलाई चाहिँ अब फाइल स्टोरेजमा चाहिँ अपलोड गर्नु पर्यो हैन। अब त्यसको लागि चाहिँ तपाईहरुले एउटा प्याकेज इन्क्लुड गर्नुपर्ने हुन्छ। poster.yml मा फायरबेस स्टोरेज भन्ने प्याकेज चाहिँ तपाईले इन्क्लुड गर्नुपर्ने हुन्छ पब्लिक ट्याबमा सर्च गरेर। र त्यसपछि चाहिँ मैले यो प्याकेज इन्स्टल गरेपछि चाहिँ तपाईले के गर्नुहोस्, home.dart मा आउनुहोस्। र अब म यो अनप्रेस भन्ने मेथडमा चाहिँ एउटा मेथड बनाउन चाहन्छु। अपलोड भन्ने एउटा मेथड बनाउन चाहन्छु र यो अपलोड चाहिँ म बाहिर फंक्सन बाहिर कल गर्न चाहन्छु। र अब म के गर्छु भन्दाखेरि अब म यो जब म इमेज पिक गर्छु यो त्यो इमेजको प्रिभ्यू चाहिँ यहाँ तल डिस्प्ले गराइदिने भयो। र डिस्प्ले गरेपछि चाहिँ साथसाथै म यो अपलोड इमेजलाई चाहिँ क्लिक गरेपछि चाहिँ त्यो म फाइलबेस स्टोरेजमा चाहिँ अपलोड गर्न चाहन्छु हैन। त्यो आजको मेरो मेन मोटिभ भनेको त्यही हो, तपाईहरुलाई सिकाउन लागेको जुन चाहिँ। अब म यसमा के गर्छु भन्दाखेरि तपाईले एउटा फाइलबेस स्टोरेजको एउटा अब्जेक्ट बनाउनु पर्ने हुन्छ सुरुमा। र तपाईले फायरबेस स्टोरेजको एउटा अब्जेक्ट बनाएपछि चाहिँ तपाईले त्यसपछि रेफरेन्स क्रिएट गर्नुपर्ने हुन्छ। रेफरेन्स भनेको सिम्पली तपाईले त्यो फाइल क्रिएट गर्नुभएको त्यसको इमेजको नेम र लोकेसन इन्क्लुड तपाईको पार्ट पनि त्यसमा इन्क्लुड हुने भयो। अब त्यो कसरी गर्ने भन्दाखेरि सिम्पली तपाईले यो फायरबेस स्टोरेज डट रेफरेन्स डट भन्ने इन्क्लुड गर्नुपर्ने हुन्छ। चाइल्डमा चाहिँ तपाईले पार्ट इन्क्लुड गर्नुपर्ने हुन्छ। यसले यसमा चाहिँ तपाईले के पार्ट अब दिनुपर्ने हुन्छ पार्टको नाम। अहिले चाहिँ म के दिन चाहन्छु भन्दाखेरि सागर डट png मा म त्यो फाइलको नेम सेट गर्न चाहन्छु। र त्यसपछि यो चाइल्ड भन्ने मेथडले चाहिँ के लिने भयो भन्दाखेरि एउटा स्टोरेज रेफरेन्स भन्ने एउटा भेरिएबल लिने भयो। र तपाईले यो रेफरेन्स भेरिएबल बनाइसकेपछि अब तपाईले अब
फाइललाई चाहिँ अब अपलोड गर्नुपर्ने हुन्छ हैन। अब त्यो अपलोड कसरी गर्ने भन्दाखेरि सिम्पली तपाईले रेफरेन्सको मेथडबाट तपाईले कल गर्नुपर्ने हुन्छ। रेफरेन्सको मेथडबाट चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पुट फाइल गर्नुपर्ने हुन्छ। पुट फाइलले चाहिँ एउटा फाइल तपाईले फाइल बनाउनु भएको त्यसको अब्जेक्ट लिने भयो। र फाइल भनेको चाहिँ के हुने भयो, यो फाइलको अब्जेक्टको नाम चाहिँ इमेज हुने भयो। अहिलेको लागि तपाईले सिम्पली यसमा के दिनुपर्ने हुन्छ भन्दाखेरि तपाईले इमेज दिनुपर्ने हुन्छ। र यति गरेपछि चाहिँ अब तपाईले एकचोटि हट रिस्टार्ट गर्नुहोस्। र हट रिस्टार्ट गरेपछि चाहिँ तपाईले के गर्नु पर्यो, एकचोटि म फायरबेस कन्सोलमा आउन चाहन्छु। तपाईले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि फायरबेस स्टोरेजमा चाहिँ यो रुलमा गएर चाहिँ सर्टेन केही चेन्ज गर्नुपर्ने हुन्छ रुलमा। यो तपाईले यसमा के गर्नु पर्यो भन्दाखेरि यो यसलाई रिमुभ गरिदिनुहोस्। र पब्लिश गरिदिनुहोस्। सरी, यहाँ कोलन हुनुपर्ने। र पब्लिश गरेपछि चाहिँ अब म के गर्छु भन्दाखेरि फेरि VS कोडमा आउन चाहन्छु। अब म के गर्छु भन्दाखेरि एउटा इमेजलाई चाहिँ पिक गर्छु। र मैले इमेजलाई पिक गरेपछि चाहिँ अब म के गर्छु, यो अपलोड इमेजमा जब म अपलोड बटन क्लिक गर्छु अब यो इमेज चाहिँ मलाई फायर स्टोरेजमा चाहिँ सेभ हुने पर्यो हैन। अब त्यो जब म बटन क्लिक गर्छु अब र म फायर स्टोरेजमा एकचोटि आउन चाहन्छु र यसलाई चाहिँ रिफ्रेस गर्न चाहन्छु। अलरेडी सेभ भयो हैन। sagar.png भन्ने फाइल नेममा चाहिँ सेभ भयो हैन। अब मलाई फेरि अब अर्को एउटा इमेज सिलेक्ट गर्नु पर्यो भने चाहिँ त्यो इमेजको फाइल नेम पनि फेरि sagar.png मै सेभ भएर बस्ने भयो हैन। किन भन्दाखेरि मैले फाइल नेम त अहिलेको लागि त स्ट्याटिक हालेको छु नि त, त्यही भएर फाइल नेम चाहिँ सेम हुने भयो तर इमेज चाहिँ चेन्ज हुन्छ। अब यो इमेजलाई चाहिँ अब हैन डाइनामिक पार्नु पर्यो। फाइल नेम चाहिँ अब हरेक टाइम अब मैले फाइल अपलोड गर्दा इमेज अपलोड गर्दा चाहिँ मलाई डिफ्रेन्ट फाइल नेम देखाउनु पर्यो भने चाहिँ सिम्पली तपाईले के गर्नु पर्यो भन्दाखेरि म फेरि VS कोडमा आउन चाहन्छु। डेट टाइम डट नाउ डट टु आइएसओ स्ट्रिङ राखेपछि चाहिँ अब यो हरेक टाइम तपाईले अब इमेज अपलोड गर्नुहुन्छ त्यसको फाइल नेम चाहिँ एभ्री टाइम चाहिँ चेन्ज भएर आउने भयो। अब एकचोटि फेरि यसलाई चाहिँ हट रिस्टार्ट गरौँ। तपाईले अपलोड इमेजमा एकचोटि क्लिक गर्नुहोस्। यति क्लिक गरेपछि फेरि फायरबेस कन्सोलमा आउनुहोस् र एकचोटि यसलाई फेरि रिलोड गर्नुहोस् फायरबेस कन्सोललाई। अब यहाँ आयो हैन, चेन्ज आयो। हरेक टाइम अब डेट अनुसार चाहिँ फाइल चाहिँ त्यो कति बेला तपाईले अपलोड गर्नुपर्छ त्यो ठ्याक्क त्यसको डेट चाहिँ यहाँ आउने भयो। अब मलाई के गर्नु पर्यो भन्दाखेरि तपाईले इमेज अपलोड गर्नुहुन्छ। अब एउटा म फोल्डरमा त्यसलाई सेभ गर्न चाहन्छु। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ तपाईले एउटा फोल्डरको नाम दिनुपर्ने हुन्छ, इमेज, अनि यहाँ फरवर्ड स्ल्यास अनि यहाँ प्लस राखेपछि चाहिँ
यो अब यहाँ फोल्डर नेम भएर आउने भयो हाम्रो फायरबेस स्टोरेजमा। यसलाई फेरि एकचोटि हट रिस्टार्ट गरौँ। पिक इमेज अब जब तपाईले अपलोड इमेजमा क्लिक गर्नुहुन्छ अब यसमा के हुने भयो, पहिला एउटा फोल्डर क्रिएट हुने भयो अनि त्यो फोल्डर क्रिएट गरेपछि चाहिँ त्यसको रेस्पेक्टिभ त्यसको फाइल नेम चाहिँ सेभ हुने भयो हाम्रो फायरबेस स्टोरेजमा। एउटा फोल्डर क्रिएट भयो र त्यसभित्र चाहिँ तपाईले सेभ अपलोड गर्नुभएको इमेज चाहिँ यहाँ बस्ने भयो। र अब त्यसपछि अब म के गर्छु भन्दाखेरि अब तपाईले फाइल अपलोड गरेपछि यो पुट फाइल चाहिँ केमा लिने भयो, एउटा अब्जेक्टमा लिने भयो। त्यो अब्जेक्टको नाम चाहिँ स्टोरेज अपलोड टास्क भन्ने एउटा अब्जेक्टमा चाहिँ तपाईले यो पुट फाइललाई चाहिँ सेभ गर्नु पर्यो हैन। त्यसको लागि तपाईले र यति गरेपछि चाहिँ अब तपाईले के गर्नु पर्यो, यो टास्कलाई चाहिँ अब कम्प्लिट गर्नु पर्यो। टास्क डट तपाईले अब यसमा तपाईले के गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। र यो अनकम्प्लिटले चाहिँ के लिने भयो, एउटा फिचर टाइप लिने भयो। फिचर टाइप भएको हुनाले चाहिँ तपाईले यहाँ अवोइड राख्नु पर्ने हुन्छ। र अवोइड राखेपछि तपाईले एउटा यहाँ असिङ भन्ने किवर्ड राख्नु पर्ने हुन्छ। र अनकम्प्लिटले चाहिँ के लिने भयो भन्दाखेरि स्टोरेज टास्क स्न्यापसट भन्ने एउटा अब्जेक्ट यसले रिटर्न गर्ने भयो। तपाईले चाहिँ अब स्न्यापसट भन्ने अब्जेक्ट क्रिएट गर्नुभयो हैन। अब स्न्यापसटले चाहिँ के लिने भयो भन्दाखेरि एउटा रेफरेन्स टाइपको मेथड लिने भयो। गेट डाउनलोड लिंक हैन। यो अब यो किन राखेको भन्दाखेरि अब मलाई त्यो इमेज चाहिँ तपाईले त्यो अपलोड गर्नु भएको छ, अब मलाई अरु ठाउँमा पनि एक्सेस गराउनु पर्यो। सिम्पली तपाईले फायर स्टोरमा पनि एक्सेस गराउनु पर्यो भने चाहिँ तपाईले त्यहाँ रेफरेन्सको मेथडबाट चाहिँ तपाईले कल गर्नुपर्ने हुन्छ। र यो भनेको चाहिँ एउटा सिम्पली तपाईले के गर्नु पर्यो, एउटा स्ट्रिङमा स्टोर गर्ने भयो। र यसले चाहिँ एउटा फ्युचर टाइप लिन्छ नि त, त्यही भएर तपाईले यहाँ अवोइड राख्नुपर्ने हुन्छ। अब तपाईले इमेज अपलोड गर्नुभयो हैन। अब सिम्पली अब अपलोड गरेपछि चाहिँ म एउटा डायलग बक्स देखाउन चाहन्छु। अब त्यो कसरी देखाउने भन्दाखेरि सो डायलग भन्ने एउटा मेथड कल गर्ने र यसमा चाहिँ तपाईले के गर्नु पर्यो, एउटा कन्टेक्स्ट भन्ने पास गर्नु पर्यो। र यो कन्टेक्स्ट चाहिँ म माथि प्यारामिटरमा डिक्लेयर गर्न चाहन्छु। र अर्को प्रपर्टी चाहिँ यसले के लिने भयो, ब्यारियर डिसमिसल भन्ने प्रपर्टी लिने भयो यसले। यसलाई चाहिँ म फल्स राखिदिन्छु। यहाँ तपाईले एउटा कमा छुट्यो। र त्यसपछि चाहिँ अब म अर्को प्रपर्टी के राख्छु भन्दाखेरि बिल्डर भन्ने प्रपर्टी राख्न चाहन्छु। बिल्डरले चाहिँ एउटा फंक्सन लिने भयो कन्टेक्स्ट भनेर। र यसमा चाहिँ म के रिटर्न गर्न चाहन्छु, एउटा अलर्ट डायलग रिटर्न गर्न चाहन्छु। र अलर्ट डायलगमा चाहिँ म एउटा टाइटल भन्ने प्रपर्टी राख्न चाहन्छु। टाइटलमा चाहिँ म एउटा टेक्स्ट भन्ने विजिट राख्न चाहन्छु। अपलोड सक्सेसफुली भनेर देखाइदिन्छु।
त्यसपछि चाहिँ अब मलाई एउटा यसको कन्टेन्टमा चाहिँ तपाईले त्यो यो इमेज राख्नु पिक गर्नु भएको छ त्यसको ठ्याक्क त्यसको तल चाहिँ यो टेक्स्टको ठ्याक्क त्यो देखाउन चाहन्छु। त्यसको लागि तपाईले कन्टेन्टमा चाहिँ तपाईले के राख्नु पर्ने हुन्छ भन्दाखेरि इमेज डट तपाईले अब यसमा के इन्क्लुड गर्नु पर्यो यो डाउनलोड युआरएल चाहिँ राख्नु पर्यो किन भन्दाखेरि यो तपाईले जब टास्क कम्प्लिट गर्नु भएको छ हैन त्यसको लिंक चाहिँ कहाँ स्टोर गर्ने कहाँ स्टोर हुने भयो यो डाउनलोड युआरएल मा स्टोर हुने भयो। र म यसको सर्टेन हाइट दिन चाहन्छु। त्यसपछि चाहिँ अब म के गर्छु यहाँ एउटा सर्टेन एरर आएको छ ट्राई एडिङ द मिसिङ आर्गुमेन्ट। तपाईले यहाँ आर्गुमेन्ट पास गर्नु पर्ने हुन्छ कन्टेक्स्ट भनेर र कन्टेक्स्ट पास गरेपछि तपाईले अब के गर्नु पर्यो अब यो अलर्ट डायलगले चाहिँ एउटा एक्सन भन्ने प्रपर्टी लिने भयो। एक्सनमा चाहिँ यसले लिस्ट लिने भयो विजिटको। यसमा चाहिँ म के युज गर्छु पहिला सिम्पली तपाईले एउटा पहिला के रेज बटन युज गर्नुहोस्। रेज बटनमा चाहिँ चाल भन्ने प्रपर्टी दिनुहोस्। चालमा चाहिँ म टेक्स्ट दिन चाहन्छु ओके र फेरि म एउटा रेज बटन थप्न चाहन्छु। क्यान्सिल र यो क्यान्सिलको अनप्रेसमा चाहिँ पप गर्न चाहन्छु म स्क्रिनलाई नेभिगेटर डट पप युज गर्न चाहन्छु र यति गरेपछि चाहिँ म के गर्छु भन्दाखेरि एडिटर रिस्टार्ट गर्न चाहन्छु र त्यसपछि म पिक इमेजमा क्लिक गर्न चाहन्छु। अब पिक इमेजमा क्लिक गरेपछि चाहिँ यहाँ तल त्यो तपाईले पिक गर्नु भएको इमेज चाहिँ यहाँ डिस्प्ले भयो। अब म जब अपलोड इमेज क्लिक गर्छु यसले एउटा सर्टेन के भन्छ अलर्ट डायलग भन्ने पपअप देखाइदिने भयो। अपलोड सक्सेसफुली र यहाँ तल चाहिँ के भन्छ त्यो तपाईले पिक गरे इमेज चाहिँ यहाँ यसमा तल देखाइदिने भयो र तपाईले क्यान्सल क्लिक गरेपछि ब्ल्याक आउने भयो। मैले त्यहाँ ओके भन्ने बटनको के मेथड परफर्म गरेको छैन त्यही भएर मैले त्यो ओकेमा क्लिक गर्दिन र म फेरि एकचोटि फाइल स्टोरेजमा चाहिँ आउन चाहन्छु। इमेज अपलोड भयो हैन जुन चाहिँ तपाईले हेर्न पनि सक्नुहुनेछ यहाँ भयो। आई होप अब तपाईहरुले इमेजलाई चाहिँ फाइल स्टोरेजमा कसरी अपलोड गर्ने भनेर अलरेडी बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म म रिप्लाई दिन चाहन्छु। र मैले आज के गरेँ भन्दाखेरि एउटा फाइल स्टोरेजको एउटा अब्जेक्ट बनाएँ हैन। अब्जेक्ट बनाएपछि चाहिँ मैले त्यो रेफरेन्स भन्ने मेथडमा कल गरेँ। रेफरेन्स भनेको सिम्पली फाइलको इमेज लोकेसन पाथ दिनु नै हाम्रो त्यो रेफरेन्स भयो जुन चाहिँ मैले अलरेडी यहाँ फाइल स्टोरेज भन्ने अब्जेक्टमा दिएको छु हैन। अब मलाई यो थर्ड लाइनले के भनेको छ भन्दाखेरि अब मलाई इमेज अपलोड गर्नु पर्यो भने चाहिँ सिम्पली तपाईले त्यो रेफरेन्स बनाउनु भएको अब्जेक्टलाई चाहिँ तपाईले पुट फाइलमा भन्ने मेथडमा कल गर्नुपर्ने हुन्छ र यसको भित्र चाहिँ तपाईले त्यो इमेज फाइलको अब्जेक्टलाई चाहिँ तपाईले राख्नुपर्ने हुन्छ जुन चाहिँ मैले अलरेडी क्रिएट गरिसकेको छु। यो फाइल भन्ने अब्जेक्ट यो भयो हाम्रो
र अब त्यसपछि मैले अब के गरेँ, अब अर्को स्टेजमा भनेको अब यो जब यो टास्क यो तपाईँले अपलोड गरिसकेका इमेजलाई चाहिँ एउटा टास्क भन्ने अब्जेक्टमा मैले भेरिएबलमा स्टोर गरेँ र यो टास्क जब कम्प्लिट हुन्छ त्यो चाहिँ केमा स्टोर हुने भयो, एउटा स्न्यापसट भन्ने भेरिएबलमा स्टोर हुने भयो हैन। त्यो स्न्यापसट अब मलाई त्यो इमेज चाहिँ अर्को ठाउँमा पनि एक्सेस गराउनु पर्यो भने चाहिँ सिम्पली फेरि तपाईँले रेफरेन्स भन्ने फेरि भेरिएबल रेफरेन्स भन्ने फेरि तपाईँले कल गर्नुपर्ने हुन्छ। डट तपाईँले गेट डाउनलोड युआरएल मेथड कल गर्नुपर्ने हुन्छ र त्यसपछि मैले जब यो अपलोड इमेज क्लिक गरेपछि मैले एउटा पपअप डायलग देखाएँ, जुन चाहिँ यहाँ तपाईँले अलरेडी देख्नु भइसकेको छ। यसको कोड यसको त खासै केही पनि छैन र आजलाई चाहिँ यति, र हाम्रो भेट चाहिँ अर्को भिडियोमा चाँडै हुनेछ। जय नेपाल।